नमस्ते सबैजनालाई। हाम्रो टिम नेपाल यतिखेर फेरि पनि थापाथली पछाडिको परिस्थिति गिरेनी र अगाडि उपस्थित भइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ धेरैजनाको सङ्ख्यामा अझै पनि खाना खाने मान्छेहरू हुनुहुन्छ। पहिलाको तुलनामा एकदमै धेरै कम हुनुभएको छ, पहिलाको अवस्थादेखि लिएर अहिले एकदमै धेरै कम हुनुभएको छ। तर पनि खाना खाने मान्छेको सङ्ख्या नितान्त रूपमा कम चाहिँ भएको छैन, अझै पनि खाना खाने व्यक्तिहरू सडकमा हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ पानी परिरहेको थियो, अहिले भर्खरै मात्रै पानी पर्न अलिकति बन्द भएको छ र फेरि पनि पानी परिरहेको छ। खाना खानको लागि कति बेला उनीहरूले खाना लिएर आइदिन्छ, हामी कति बेला खाना खान पाउँछौँ भनेर उहाँहरू पानीको बावजुद पनि कुरेर बसिराख्नु भएको हुन्छ। एकदमै धेरै खाना खानुहोस्, गाह्रो अवस्थाहरू पार गर्दै हाम्रो टिम नेपाल अहिले यहाँसम्म आइपुगेको छ। हिजो मात्र नगरपालिकाले हाम्रो लगिएका सामानहरू, हाम्रो खोसिएको सामानहरू, सिरक दर्शना लगायतका हाम्रो ओढ्ने हाम्रो भाँडाहरू फिर्ता गरेपछि हामीले हिजो हामीसँग पकाउनको लागि केही पनि हाम्रो पकाउनको लागि केही पनि कुराहरू थिएन र हामीले हिजो पकाउनको लागि केही पनि कुरा नभएको कारण गर्दा हिजो हामीले दाल मुछ र चिउरा वितरण गरेका थियौँ भने हिजो नगरपालिकाले हाम्रो लगेको सामान फिर्ता गरेसँगै, हाम्रो लगेको सामानहरू फिर्ता ल्याएसँगै हामीले आजबाट फेरि खाना पकाएर हामीले लिएर आएका छौँ। खाना पकाएर हामी निरन्तर सडकमै छौँ, एकदमै धेरै गाह्रो हुन्छ। हामीले यसरी निरन्तर उहाँहरूकै सेवामा खटिएर काम गर्दै गर्दा त्यस्ता बाढ अडचनहरू आउँदै गर्दा आखिर किन यस्तो गरिन्छ होला? हामीले कसैको नराम्रो त केही गरेका हुँदैनौँ जस्तो लाग्छ, तर पनि त्यो अभावहरूको बावजुद पनि, त्यो गाह्रो दुःख पीडाको बावजुद पनि हामी निरन्तर कसैले केही नराम्रो अलिकति नराम्रो भन्यो भनेर अलिकति हाम्रो कुराहरू, हाम्रो कामहरूप्रति विवादहरू खडा भयो, हाम्रो गरिरहेको कामहरूमाथि लाछा चुरी खुट्टा तान्ने प्रक्रियाहरू भयो भन्दैमा हामी कहिले पनि त्यो काम गर्नको लागि पछि हट्दैनौँ। किनकि हामीले हाम्रो स्वार्थभन्दा धेरै माथि उठेर, हामीले आफ्नो व्यक्तिगत जीवनभन्दा धेरै माथि उठ्दै गर्न व्यवहारिक व्यक्तिहरूको सेवा गर्नुपर्छ भनेर हामी निरन्तर अगाडि बढिरहेका छौँ। म जोड्न चाहन्छु हाम्रो उमेश बोहरा राईलाई। नमस्ते सम्पूर्णमा, हाम्रो फेसबुक पेज हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। फेरि पनि हामी निरन्तर रूपमा हाम्रो नगरपालिकाले सामान लगे पनि आज हामीले यसरी बाहिर खानाघरमा पकाएर यसरी प्याकिङ खानाहरू ल्याएका छौँ र पक्कै पनि यहाँ खाना खान आउने मान्छेको सङ्ख्या पनि देख्न सक्नुहुन्छ, तपाईँहरूलाई लाइभ मार्फत देखाइसकेका छौँ र अहिले हामी प्याकिङ खाना खुवाइरहेका छौँ। हाम्रो भाँडाहरू सम्पूर्ण आइसकेको छैन र आज हामी भाँडा ल्याएर सम्पूर्ण सामान ल्याएर पनि कहाँ राख्ने, कसरी पकाउने भन्ने कुरा, हाम्रो अहिले पकाउने ठाउँको अभाव भएको कारणले गर्दाखेरि हामी केही दिन प्याकिङ खाना खुवाउँछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ म जोड्न चाहन्छु हाम्रो विमल पन्त दादालाई। नमस्कार, र अप्ठ्यारोमा परेको नागरिकलाई सहायता निरन्तर निशुल्क खाना भइरहेको छ र पहिलाभन्दा सङ्ख्या घटिसकेको छ। अझै सङ्ख्या घटिसकेपछि हामीले अझै लकडाउन खुकुल गरेर पुनः लकडाउन खुलिसके जो काममा फर्किनुहुन्छ नि, त्यसपछि हामीले काम गर्न नसक्ने अशक्त असहाय र बेसारा व्यक्तिलाई मात्र हामी खाना बाँड्नेछौँ र काम गर्न सक्ने हातमा सिप भएका पाखुरा बलिया भएकालाई हामीले बाँड्दैनौँ। अलिकति त परजीवी पनि हुनुहुन्छ त्यो हिसाबले, त्यही भएर समय परिस्थिति अनुसार चल्ने हो। हामी भनेको आपतकालीन अप्ठ्यारोमा परेको नागरिकको लागि सहायता बन्ने हो, त्यो हिसाबले हामी अहिले होटेलबाट प्याक गरेर हाम्रो भाँडाकुँडा सबै आइसकेको छ नि, हिजो केही भाँडाकुँडा आए तर अझै धेरै भाँडाकुँडा आउन बाँकी छ। त्यो हिसाबले पकाउने भाँडाकुँडाहरू हामीसँग पुनः थिएन, भोलिबाट आफै पकाउँछौँ, आज होटेलबाट प्याकिङ गरेर प्याकिङ लिएका छौँ। तर जस्तो सुकै अवस्था भए पनि अप्ठ्यारोमा परेको नागरिकले हामी भोटो भोको राख्दैनौँ र कसैसँग पनि हाम्रो गुनासो छैन, मात्र एउटा हामीलाई चिन्ता भनेको भोको पेटलाई कसरी भर्ने भन्ने मात्र चिन्ता हुन्छ, हामी अरू जान्दैनौँ। तर एउटा संसारमा सबभन्दा ठुलो कुरो मानवता हो, मान्छेको धर्म फेरिन्छ, जात फेरिन्छ, मान्छे एक देशबाट अर्को देशमा जान्छ, हरेक चिज मान्छेले फेर्छ तर मानवता मान्छेले कहिल्यै फेर्दैन। त्यही मानवताको लागि हामी काम गरेका छौँ अप्ठ्यारोमा परेको नागरिकलाई
आज तपाईले पनि यही उहाँहरुलाई नै प्याकिङ गरिलेको खाना खानु भयो कामको व्यस्तताको कारणले पनि मैले पनि यही खाए खाना त्यही भएर सधैं लाइभमा पहिले मै बोल्थे र खाना खाएको हिसाबले पनि यो एक त विश्व भत्राई भन्नेले जागिर राम्रो छ तिम्रो लगानी कति छ भनेर सोध्नु भएको छ हजुर तिम्रो लगानी कति राम्रो छ कति छ जागिर राम्रो छ भनेर सोध्नु भएको छ कि उहाँले मेरो जागिर भन्दा नि म एउटा व्यापारी हो तपाई आउनु हेर्नुस 61 सालबाट म व्यापार व्यवसाय गरेर बसेको मान्छे हो जब भूकम्प गइसकेपछि अप्ठ्यारोमा परेको नागरिकको लागि चाहिँ सेवा गरिरहेको अहिले चाहिँ व्यापार व्यवसाय बन्द छ अब व्यापार बुवामा बुढाबुढीलाई मात्र खाना खुवाउँछौँ त्यसपछि त आफ्नो व्यापार व्यवसाय चाहिँ लाग्दा त फुर्सदै हुँदैन बिहानदेखि बेलुकासम्म हस् धन्यवाद हस् धन्यवाद तपाईँहरूले देख्न सक्नुहुन्छ धेरैजना अलिकति पहिलाको भन्दा धेरै मात्रामा कम हुँदै हुनुहुन्छ तपाईँहरूले कमेन्ट मार्फत हामीलाई धेरै प्रतिक्रियाहरू दिइराख्नु भएको छ हामीले गरिरहेको काममा प्रत्यक्ष रूपमा साथ सपोर्ट हौसला दिइराख्नु भएको छ तपाईँहरूले दिनुभएको यो हौसला साथ सपोर्ट मायालाई हामी सधैँ जिम्मेवार भएर जिम्मेवारीपूर्वक वहन गर्ने नै छौँ तपाईँहरूको माया आशीर्वादले हामीलाई सधैँ हौसला मिल्छ कि अगाडि बढ्नको लागि तपाईँहरू सबैजना आफू सुरक्षित भइकन बसिदिनु होला